हेलो साथीहरु नमस्ते। आज म मेरो काँक्रा देखाउँदैछु है। हेर्नुस् त यो काँक्रामा यस्तो किरा के हो, यस्तो किरा लागेपछि कहिले पनि यो काँक्रालाई राम्रो हुन दिँदैन। हेर्नु न कस्तो राम्रो काँक्रा भएछ नि त, तर यो किरा के यस्तो लाग्छ कि यसलाई कही गरी नि मार्न सकिँदैन। के दबाई छिट्ने होला यसको लागि। अनि यता पनि सानो छ के यो फेरि अलि पछि भएछ। यस्तो कि यो किरा धेरै मार्दा पनि यो किरा मरेन के, अनि निक्लेको गर्छ। अनि यता पनि छ है अर्को बुट, तर यता पनि त्यस्तै भइरह के। यस्तो किरा लाग्यो कि यो के किरा लाग्यो कसैलाई थाहा छ भने भन्नु है। यो यसरी उ गरिरह के, यस्तो भइरहेछ हाम्रो काँक्रा। यस्तो छ कि, त्यसैले गर्दाखेरि यसलाई किरा नलाग्ने केही उपाय छ भने भनिदिनु है। कसैलाई जानकारी छ भने यो कसरी हराउँछ यो किरा। यस्तो नि त, अब पात खाइसकेपछि त यसको फल लाग्दिन राम्रो। त्यसैले गर्दा यसको केही उपाय छ भने भन्नु है। यस्तै हो साथीहरु, हेर्नु पानी नभएर सब्जीभरि सबै मरेर गइसक्यो। यस्तो बडीहरु उम्रेको थियो, यता यो सागहरु उम्रेको छ है। यस्तो मजाले साग फेरि आफै उम्रेको कि, हामी बिउ छर्नै पर्दिनौँ के। यस्तो उम्रेको छ यो। तपाईहरुकोतिर हुन्छ कि नै यो साग? हाम्रोतिर हुन्छ। यता खुर्सानी फल्दैछ, फुल्दैछ। अनि यहाँ सलाद साग के यस्तो राम्रो छ के, सलाद सागहरु। यता पनि यो घिरमला नि त्यस्तै भएर यहाँ भित्र घिरमला छ। यस्तै किराले खाइदिएको गरेर यस्तो भयो। यसलाई के उपाय गर्ने होला? त्यस्तो किरा मार्ने औषधि लगाउने कि नलगाउने? प्राय मैले फेरि औषधि राख्दिनँ है साथीहरु। कहिले पनि मैले आफूले घरमा खानका लागि सब्जी रोप्दा औषधि नराख्ने। त्यसैले गर्दा यसलाई किराले बच्छ कि भनेर यसरी मैले सानो आइडिया मात्र लगाएको है, किराबाट बच्नका लागि। मेरो आलु यत्रो भइसक्यो। आलु हेर्नु न यस्तो राम्रो भयो, तर धेरै रोपेको होइन नि त, अहिले पछिको थोरै रोपेको। आलु राम्रो छ। लस बाई बाई। यो सानो किराबाट बच्ने औषधि उपाय, औषधि नलगाइकन छर्ने उपाय केही छ भने मलाई सल्लाह सुझाव दिनु होला। टमाटर फलेछ के, काफल फले चाहिँ। अहिले त काफलको सिजन छ, हेर्नुस् त। काफल चाहिँ टमाटर फलेछ। बस ल बाई, फेरि भेटौँला है त अर्को भिडियोमा।